आउँछ फेरि टिभीको आवाजले नि बाबा आमाम खाएर हेर्नुहोस् त मेरो नानीको मुख हेर्नुहोस् त मुख बन्दरको जस्तो भएछ बन्दरको छ हातमा लगाएर खुट्टामा लगाएर पिठमा लगाएर छैन यो छैन आछि आछि अप्ठ्यारो भयो सबै सुकेर छोरा ओइ ओइ हाँसिदिनु त हाँस्यो त एकबार बरिलाई बर्न जाँदा बरिलाई तेरो चुक गरेको छ कुटुम नकुट्नु बरी कुटुम